स्विजरल्यान्ड बनाइदिन्छु भन्नुभएको त धेरै भइसक्यो होइन, त्योभन्दा अगाडि हजुरले घर घरमा ग्यास घुसार दिनुभयो नि त, कुन कुन ठाउँमा घुसार्नु भएको याद छ? ग्यास तपाईँहरूको आँखा कमजोर भएको कति घुसार्यो घुसार्यो ग्यास। अनि तपाईँको भनेपछि यो जनताहरूलाई ढाँटेर आफूले भतुवाको उपाधि पाउँदा हजुरलाई कस्तो लाग्छ? के त सारा नबी ठाउँ त दाजु सेवारो। नमस्कार सेवारो। हजुर एउटा धुर्म सुन्तलीको यो हरेक प्रोग्रामहरू सुनेर धेरै प्रभावित हुनु भएको छ भन्ने कुरा सुनेको छौँ होइन। के भएको अहिले सबैभन्दा पहिला अलिकति के भएको देशको बारेमा के हुँदैछ अहिले अलिकति? तपाईँ देशको बारेमा त तपाईँहरूले भोट दिएर मलाई जिताउनु पर्यो अनि प्रधानमन्त्री हुन्छ त। अनि तपाईँको यो त्यो कार्यकालमा चाहिँ तपाईँले के पनि नाप्नु भएन नि त केपी बा? त्यो त नापेर हुँदैन, स्केल गर्नु पर्यो। अब चाहिँ तपाईँले जित्नुभयो भने देशमा कतिवटा रेल चलाउनुहुन्छ? पहिला त पुरै गाउँभरि रेल चलाउनु चलाउँछु। अनि तपाईँले यो यो कोशी नदीमा पनि पुरै जहाजहरू कुदाउनु भयो होइन, त्यो जहाजको बच्चाहरू आज मैले कहाँ कुदिरहेको छन् भन्नुहोस् त? त्यो जहाजको बच्चा भन्दा नै माउ पहिला कुदाउनु पर्यो। अनि दाजु यदि यो सबैभन्दा पहिला यहाँको परिचय हाम्रो दर्शकहरूलाई दिनुहोस् न। हजुरको ओरिजिनल अलिकति ठेगाना दिउँ त्यस पछाडि। मेरो नाम चाहिँ साँच्चै भन्दा प्रकाश योगी हो, तर थोरै राक्षी खा भन्छ धर्मस भइजान्छु र पता। अब कुरो गर्दै जाँदाखेरि हजुर अनि दाजु हजुर यहाँ आज हामी कास्की समाजको प्रोग्राममा आएको छौँ होइन, ए सरी सरी स्याङ्जा स्याङ्जा भनेपछि धुर्मुलाई थाहा रहेछ है, कास्की र स्याङ्जा हो कि होइन? त्यो त अब राजनीतिक परिवेश आयो त अब भोट माग्नुको लागि सही सही बोल्नु पर्यो त हजुर। यतिखेर हामी बाह्रगोठे चुलाचुली गाविस बाह्रगोठेको आसपासमा रहेको हात्तीलेदा पूर्वतिर, बाह्रकोठे चाहिँ पश्चिम साइड पर्छ हामी त्यो आसपासमै, उहाँ त्यहाँ हुनुहुन्छ। बाह्रकोठेदेखि पूर्व, बाह्रकोठेदेखि पूर्व हो। अनि त्यहाँको आदरणीय दाजु हुनुहुन्छ मौसम योङ्याङ, र उहाँले मौसम योङ्याङ भनेर नाम राख्नुभएको पनि सायद धेरै भएको छैन होला, भाइरल हुनुभएको छ अहिले चाहिँ मौसम योङ्याङ प्रकाश भनेर भनिसक्नु भयो उहाँले होइन। र धेरै नै हास्य विधामा यहाँले चाहिँ कमेडी गरिराख्नु हुँदाखेरि यहाँको प्रतिभा राख्नुहोस् न भनेर धेरै रिक्वेस्ट गऱ्यौँ, तर अलिकति लजाउनुहुन्छ हाम्रो दाजु। त्यही भएर तपाईँले दाजु कुन कुन कुराको के चिजहरूको क्यारिक्चर गर्नुहुन्छ केपी बा पनि भन्नुहुन्छ नि होइन? होइन कहिले कहीँ सबैले माग्दाखेरि त गर्नु पनि पर्दो रहेछ। अनि हाम्रो केपी बा चाहिँ अनि यो इलामतिर यो चुलाचुलीतिर कसरी घुसेर आउनुभयो त? होइन मेरो छिमेकी पर त इलामतिर म झापाको परे तपाईँहरू कस्तो कुरो बुझ्नु? अनि आजभोलि केपी बाले यो प्रधानमन्त्रीबाट यो कुर्सीबाट चिप्लिएपछि त पुरै जाँड खानु थाल्नु पऱ्यो भन्ने हल्ला छ नि त? यो चाहिँ आफ्नै पार्टीको साथीहरूले गद्दार गरिदियो त, मलाई माथि दाम जानु दिएन, आफ्नै पार्टीको साथीहरूले चुहाएर मलाई तल झारो त हजुर। होइन हजुरलाई त यो त्यसो भन्दा पनि यो कुर्सीबाट चिप्लिने गरी पसार्ने भनेको चाहिँ शेरबहादुर देवा अरे नि त।
माधव कुमारसँग हजुरको चाहिँ दोस्ती दुश्मनी के थियो भन्नुहोस् त अलिकति? अब पार्टीभित्रको आन्तरिक कुरा यो सामाजिक सञ्जालमा डल्यो होला हजुर। अनि यो आन्तरिक कुराले त हजुरलाई अनि छेरिन्जेल बनाए त हेर्नुहोस् न आफ्नो छेरिन्जेल मात्र होइन सात महिना बिहोसै बनाइस। अब तपाईँ फेरि तपाईँले कुर्सी पाउनुभयो भने के गर्नुहुन्छ त केपी बा? अब फेरि कुर्सी पायो भयो त म नेपाललाई स्विजरल्यान्ड पढाइदिन्छु त। अरे हल्का रमाइलो। अनि हजुरले यो स्विजरल्यान्ड बनाइदिन्छु भन्नुभएको त धेरै भइसक्यो होइन, त्योभन्दा अगाडि हजुरले घर घरमा ग्यास घुसार दिनुभयो नि त, कुन कुन ठाउँमा घुसार्नु भएको याद छ ग्यास? तपाईँहरूको आँखा कमजोर भएको कति घुसार्यो घुसार्यो ग्यास। अनि तपाईँको त्यो चाहिँ अलिकति दुखा उखान भन्दा पनि बाहिर गयो जस्तो छ हजुर। हजुरलाई त यो यो टुक्का बा भन्छ नि, उखान टुक्का बा भन्छ नि, यो हजुरले चाहिँ यो उखानै उखान गरेर मात्रै यो देश चल्छ जस्तो लाग्छ हजुरलाई? मैले धेरै उखान मात्रै बोलेर म चिप्लेँ जस्तो लाग्दैन आफ्नो यो खुसीबाट? टुक्का उखान पनि नेपालीहरूलाई खासै चाहिन्छ, तपाईँहरू अलिकति चाड खायो भने संसार किन्नु खोज्नु हुन्छ, त्यो भएर मलाई टुक्का उखान त जोड्नै पर्छ नि त। ल नि त के बेबा एउटा कुरा, दुधको दुध पानीको पानी छुटाउनु पर्छ, जस्तै जाँड मिठो कि रक्सी मिठो? त्यो चाहिँ दुइटै मिठो तर तपाईँको प्रश्न चाहिँ गलत हो जस्तो। तपाईँलाई जाँड रक्सी अनि यो यो भाती यो हुन्छ नि भाती, तपाईँलाई कुन मिठो लाग्छ भन्नुहोस् त? सबैभन्दा मिठो त कोदोको, होइन केपी बा तपाईँ बहनको छोरा भएर कता लिम्बुवानको कुरामा छिर्नु भएको? तपाईँलाई लिम्बु लिम्बु देख्ने बित्तिकै रिस उठ्छ अरे भन्ने कुरा सुनिन्छ नि त। अनि यो माधव नेपाल अनि यो शेरबहादुर देउवा अरू थुप्रै मन्त्रीहरू हुनुहुन्छ नि, तपाईँहरू सबै जनतालाई जनताले भनेको चाहिँ तपाईँहरूले भनेको चाहिँ बेकुप पार्नु भएको अरे, त्यही भएर जनताले तपाईँहरूलाई भतुवा भन्छ नि, यो कतिको रिस उठ्छ यसो भन्दा जनताहरूले? भनेको तत्पर्य पनि ठिकै पनि हो, हामी काम कुरो एकातिर गर्छौँ बोली अर्कोतिर फेर्छौँ। भनेपछि यो जनताहरूलाई ढाँटेर आफूले भतुवाको उपाधि पाउँदा हजुरलाई कस्तो लाग्छ कि? त्यो त साह्रै नमिठो त। दाजु यतिखेर आदरणीय दर्शकबिन हामी मौसम जोग्यौँ आदरणीय दाजुसँग छौँ इलामेली, विशेष गरेर चाहिँ कमल हात्तीले दाको हुनुहुन्छ, धेरै प्रतिभाको धनी हुनुहुन्छ, मैले धेरै पहिलादेखि रिक्वेस्ट गरिरहेको थिएँ, आज एउटा संयोग मिलेको छ, अब अलिकति धुर्मा यो धुर्मतिर अलिकति जाउँ न दाजु। अब यो दाजु तपाईँले कुन कुन क्यारिकेचरहरू गर्न सक्नुहुन्छ? अनि यो धुर्मो घर त माथि ताप्लेजुङ पाँच दरतिर अरे भनेर भन्छ नि धुर्मो दाई। होइन झापाको होइन अरे भन्छन्, तपाईँले ढाँट्नु भयो, तपाईँ च्यातेको हाफप्यान्ट मात्रै लाउनु मन पराउनु हुन्छ नि, किन खासमा संस्कृति लुकेको हुन्छ? होइन च्यातेको हाफप्यान्ट मात्र गु मात्रै लुकेको हुन्छ अरे भन्छ नि होइन, तपाईँलाई हक्दाखेरि एकदम बोर लाग्छ अरे, त्यही भएर च्यातेको हाफेन लाउनु हुन्छ अरे भन्नुहोस्। यतिखेर होइन अचानक होइन हाम्रो ठुलो कलाकार सुन्दरी धुर्मुहरूले नै यदि उहाँहरूले हेरेर बसिराख्नु भएको भए पनि उहाँहरूलाई एक्सक्युज मी होइन, हामी एकदम रमाइलो मात्रै गरेको यतिखेर ती कलाकारहरूलाई धुर्म सुन्तीलाई अब सम्झेर केही केही शब्द बोल्न चाहनुहुन्छ? एकदम देशको एउटा एकदम खम्बा जस्तो विकास प्रेमी जनप्रेमी धुर्मलाई म मनाइदिन्छु, किनकि हरेक नेपालीको ढुकढुकीमा बस्न सफल भएका एक युवक हो, सामाजिक सञ्जालमा धेरै नै भाइरल नाम भनौँ न होइन अहिले एक तरिकाले। दाजु यो क्यारिकेचर तपाईँले कन्टिन्यू किन गर्नु भएन जस्तो लाग्छ यति मजाले गर्नु हुँदाखेरि? घरको समस्या छ किन? भाउजूले हजुरलाई धेरै डन्ठा लाउनुहुन्छ कि क्या यो यो
जाड चलाउने दाबिलोले ड्याम्की ड्याम दिनुहुन्छ क्या भाउजूले रमाइलोपन हँस्यौली ठट्यौली बरबासमा बसेर दाजुभाइसँग एउटा साङ्जा के भयो साङ्जा सहयोग समाजको एउटा कार्यक्रममा भोलाको सारी भाइहरूसँग यसो रमाइलो ठट्टा आदरणीय दर्शकबिन यतिखेर हामी स्याङ्जा समाजबाट यो प्रोग्रामको एउटा सपना हामी आएको छौँ एउटा रमाइलो उसमा र आगामी दिनहरूमा हाम्रो दाजुसँग फेरि पनि भेट भयो भने यस्तै रमाइलो कुराहरू गर्नेछौँ होइन र बाँकी भेटहरूमा फेरि पनि दाजुले जाँदा जाँदा एउटा लिम्बू भाषाबाट यो धुर्मुलाई बोल्नु लाउनुहोस् न थोरै बोल्दै छुट्यौँ दिनमा होस् या रातमा हर पल तपाईँको साथमा न्युजिस अनलाइन टिभी सब्सक्राइब गर्नुहोस् बेल आइटम थिच्नुहोस्।